फैसला जनप्रतिनिधि को इलेक्शन एक्सप्रेस ठाउँ को ठाउँ लाइव खबर अध्यावधिक भएका छन्। पांच वर्षपछि भइरहेको यो स्थानीय तह निर्वाचन निकै रौनक छाएको छ, निकै मतदाताहरुमा उत्साह छाएको छ। जनप्रतिनिधि नयाँ जनप्रतिनिधि चुन्न पाउँदाखेरि आफ्नो ठाउँको आफ्नो पालिकाको आफ्नो ठाउँको विकास गर्नका लागि मतदाताहरु पनि यतिखेर निकै उत्साहित भइरहेका छन्। र दर्शकवृन्द, अब हामी यतिखेर महोत्तरी तर्फ लाग्न चाहन्छौँ। त्यहाँ हुनुहुन्छ हाम्रा एभिन्यूज खबरदाता गौतम श्रेष्ठ हुनुहुन्छ, रौतहर तर्फ लाग्न चाहन्छौँ। गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। गौतम, रौतहटमा मतदान को माहौल कस्तो छ, मतदान कार्यलाई कसरी अगाडि बढाइदैछ, जानकारी गराउनुहोस्। रौतहटको विभिन्न मतदान केन्द्रहरूमा आज बिहानैबाट मतदानको प्रक्रिया सुरु भइसकेको छ। स्थानीयहरू मतदानमा सहभागी भइरहेका छन्। केही बेर अगाडि मात्रै रौतहटको गौरमा रहेको गौरीशङ्कर मतदान केन्द्रमा पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पुग्नुभएको थियो र स्थानीयले त्यहाँ विरोध गरेको खबर हामीले पाइरहेका छौँ। स्थानीयको विरोधपछि उहाँ त्यो मतदान केन्द्रबाट फर्किनु भएको छ र भर्खरै हामीले पाएको जानकारी अनुसार गढीमाई नगरपालिकाको वडा नम्बर 3 रहेको मतदान केन्द्रमा यतिखेर झडप भएको भन्ने खबर हामीले प्राप्त गरिरहेका छौँ। गौतम, यसरी तपाईँले जानकारी गराइरहँदाखेरि त्यहाँ पनि विभिन्न समस्याहरू उत्पन्न भइरहँदाखेरि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि मतदान गरिसकेको अवस्थामा अहिले जसरी पाँच वर्ष पछाडि यो स्थानीय तहको निर्वाचन हुँदैछ, मतदाताहरूले जनताहरूले आफ्नो स्थानीय जनप्रतिनिधि आफै रोज्दैछन्। यद्यपि यसरी हेर्ने हो भने पाँच वर्षको जुन जनप्रतिनिधिको कार्यकाल रहेको थियो त्यति सुखमय त्यति सन्तुष्ट भने जनताहरू रहन सकेनन्। यसरी हेर्दाखेरि 2074 स्थानीय तहको निर्वाचन र अहिले जसरी स्थानीय तहको निर्वाचन भइरहेको छ, यो हेर्दाखेरि कसरी तुलना गर्न सकिन्छ, त्यति बेलाको र अहिलेको अवस्थालाई कसरी विश्लेषण गर्न सकिन्छ? पक्कै पनि तपाईँले भन्नुभयो जस्तै जसरी पहिलो स्थानीय निर्वाचन भयो, स्थानीय तहको पहिलो निर्वाचन हुँदाखेरि सिंहदरबारको आवाज घर घरमा हुन्छ भन्ने कुरो एउटा नारा राखिएको थियो र सोही नारा अनुसार स्थानीयले पहिलो पटक यो स्थानीय तहको निर्वाचनमा मतदान गरेका थिए। तर त्यो मतदान पश्चात जुन जनप्रतिनिधिहरू छानिएर आए, जनताबाट चुनिएर आए, ती जनप्रतिनिधिहरूले जनताको आवश्यकता र जनताको इच्छा अनुसार समुचित कार्य गर्न नसकेको भन्ने कुरा धेरै मात्रामा उठेको छ। धेरै ठाउँहरूमा यस्ता कुराहरू आइरहेको छ र स्थानीयहरूले अबको दिनमा काम नगर्ने जनप्रतिनिधिलाई नदोहोर्याउने भन्ने खालका कुराहरू गरिरहेका छन् र नयाँ अनुहारहरू जसले आफ्नो टोलको लागि, आफ्नो पालिकाको लागि वा आफ्ना नगरपालिकाका नागरिकहरूको लागि हित गर्ने कामहरू गर्छन्, विकासका कामहरू गर्छन्, उनीहरूलाई मतदान गर्ने बताइरहेका छन्। र पक्कै पनि तपाईँले अघि भन्नुभयो जस्तै यो पछिल्लो चुनाव र यस आज भइरहेको चुनावमा यो जनताहरूले चाहिँ स्थानीयले चाहिँ भोट हाल्न जाइ गइरहँदाखेरि भोट खसाल्न मतदान केन्द्रहरूमा पुगिरहँदाखेरि उनीहरूले यो कुरालाई आत्मसात गरेका छन् र परिवर्तन र एउटा सक्षम नेतृत्व चाहिँ आफ्नो पालिकाहरूमा ल्याउने प्रयास गरिरहेका छन्। गौतम, यसरी पाँच वर्षको कार्यकाल हेर्दाखेरि रौतहटका जो जनताहरूले कतिको विकासको स्थानीय सरकारको जसरी सिंहदरबार गाउँमा पुगेको भनेर स्थानीय सरकार रहेको छ, उनीहरूले यो कतिको आभास गर्न पाए, उनीहरूको प्रतिक्रिया कस्तो छ, राजनीतिक दलहरूप्रति लिएर उनीहरूको भावना कस्तो छ, के भन्छन्, प्रतिक्रिया के जनाउँछन्? राजनीतिक दलहरूप्रति खासै उनीहरूको उनीहरूले चाहिँ राम्रो भनिरहेका छैनन् वा राजनीतिक दलहरूले यो वर्षमा यो जुन कार्यकाल थियो, उनीहरूको जुन कार्यकाल उनीहरूले निर्वाचित भएर प्राप्त गरेका थिए, त्यो कार्यकालमा जनताको लागि सन्तोषजनक काम गर्न नसकेको भनेर उनीहरूले भनिरहेका छन् र जसरी जुन आशा र अपेक्षाका साथ पहिलो स्थानीय निर्वाचनमा स्थानीयले आफ्ना जनप्रतिनिधिहरूलाई जिताएका थिए, ती जनप्रतिनिधिहरूले काम गर्न नसकेपछि ती जनप्रतिनिधिहरूबाट अहिले व्यक्तिहरू धेरै असन्तुष्ट छन्। केही पालिकाहरूमा अपवादको रूपमा केही पालिकाहरूमा चाहिँ नगर प्रमुख वा त्यहाँका जनप्रतिनिधिहरूले वडादेखि लिएर पालिकासम्मका जनप्रतिनिधिहरूले काम गरेका छन्, कामै नगरेका भन्ने होइन, केही पालिकामा चाहिँ काम भएको छ तर अधिकांश पालिकाहरूका स्थानीयहरू चाहिँ
आफ्ना जनप्रतिनिधिहरूसँग असन्तुष्ट नै छन्। जानकारीका लागि धन्यवाद गौतम र थप त्यहाँको थप विवरण तपाईँ अध्यावधिक गराइरहनु होला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता गौतम श्रेष्ठ। र यतिखेर विभिन्न स्थानीय तहहरूमा विभिन्न स्थानीय पालिकाहरूमा निर्वाचन भइरहेको छ। 5 वर्षको जुन जनप्रतिनिधिको कार्यकाल रहेको थियो यसमा भने जनताहरू खासै असन्तुष्ट सन्तुष्ट हुन सकेको अवस्था भने देखिएको थिएन। पक्कै पनि सुशील, अब भने हामी यसै विषयमा जानकारी गराउन दाङतर्फ लाग्दैछौँ। दाङमा हुनुहुन्छ हाम्रा खबरदाता शरद रेग्मी। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। शरद, बिहान 7 बजेदेखि नै मतदाताहरू मतदान केन्द्रमा गइसकेका छन् र मतदानको कार्य पनि सुरु भइसकेको छ। त्यहाँ मतदानको कार्य कसरी अगाडि बढाइरहेको छ? मतदान मतदाताहरूको उत्साह कस्तो छ? जानकारी गराउनुहोस्। हजुर, समीक्षा खास गरी दाङमा यो स्थानीय निकाय निर्वाचन आज हुँदै गर्दाखेरि मतदाताहरू एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरू बिहान चार बजेदेखि नै लाइनमा बसेर एकदमै उत्साहपूर्वक रूपमा मतदानमा सहभागी हुँदै हुनुहुन्छ। उहाँहरूलाई हामी यहाँ आइपुग्दासम्म नजिकको मतदान केन्द्रसम्म आइपुग्दासम्म उहाँहरूको लामो लाइन थियो, महिलाको छुट्टै पुरुषको छुट्टै। त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई त्यही किसिमको व्यवस्थापन गरिएको छ। यहाँ उहाँहरू एकदमै उत्साहित रूपमा दाङमा 153 स्थानमा 461 मतदान केन्द्रहरू तोकिएको छ। ती सबै मतदान केन्द्रहरूमा शान्तिपूर्वक तरिकाले मतदान भइराखेको छ। खास गरी यो पटक दाङमा 10 पालिकामध्ये 10 पालिकाका 99 मतदान भइराखेको छ। एउटा वडामा 3 गतेका लागि मतदान तोकिएको छ, तुल्सीपुरको एउटा वडामा भने। शरद, खास गरेर दाङको जसरी तुल्सीपुर उपमहानगरपालिका र घोराही उपमहानगरपालिका रहेका छन्, यो निकै चासोका साथ हेरिएको छ। त्यहाँको आजको मतदान कसरी प्रक्रिया अगाडि बढिरहेको छ? अझ भनौँ, त्यहाँका मतदाताहरूको प्रतिक्रिया कस्तो छ अघिल्लो 2074 सालको निर्वाचनमा र अहिले जसरी 2079 सालमा दोस्रो जुन कार्यकाल जनप्रतिनिधिहरूले लिन चाहिरहेका छन् लिन खोजिरहेका छन् यसमा जनताको प्रतिक्रिया समग्र के छ? तपाईँले त्यहाँ बाहिर बसेर प्रतिक्रिया लिइरहँदाखेरि उनीहरूले के भनिरहेका छन्? उनीहरूको गुनासो, सुझाव अथवा कस्तो जनप्रतिनिधि चाहिँ छान्न चाहन्छन्? एकदमै उहाँहरू चाहिँ अहिले दाङमा समग्र रूपमा दाङमा 409,902 मतदान गर्दै हुनुहुन्छ भने उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरूले यो 5 वर्षसम्म गरेका गतिविधिहरू, जनप्रतिनिधिहरूले गरेका क्रियाकलापहरूलाई नजिकबाट निहाल्नु भएको छ। हामीले यो जहाँ जहाँ जनप्रतिनिधिहरूले गलत काम गरेका छन् त्यो ठाउँमा हामी चाहिँ नयाँ अनुहारहरूको अभ्यास गर्नुपर्छ भनेर उहाँहरूले खुला रूपमा प्रतिक्रिया दिनुभएको छ भने, जति यो जनप्रतिनिधिहरू केही राम्रा काम गर्ने जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ निरन्तरता दिनुपर्छ पनि उहाँहरूले भन्नुभएको छ भने, अर्कोतिर यो स्थानीय निकायको निर्वाचन भावनाले एकदमै विकाससँग सुशासनसँग यो सुरक्षासँग जोडिएको कुरा भावनाले घरको शरद, यसभन्दा अगाडिका निर्वाचनमा मतदान शिक्षाको अभावका कारणले गर्दाखेरि कतिपय मतदानहरू बदर पनि भएको अवस्था थियो। मतदानको शिक्षाको कमी भएका कारणहरू, मतदान जसले खसालेर फर्किसक्नु भएको छ मतदाताहरू, उहाँहरूले अलमलमा परेको स्थिति सिर्जना भएको हो भन्ने प्रतिक्रिया दिनुभएको छ कि के छ? उहाँहरूसँग बुझ्नुभयो? हामीले प्रतिक्रिया लिएका थियौँ। हामी बिहानदेखि तुल्सीपुर क्षेत्रका विशेष गरी पश्चिम दाङका विभिन्न मतदान केन्द्रहरूको स्थलगत अवलोकनमा पनि छौँ, रिपोर्टिङमा पनि छौँ। अहिले हामी तुल्सीपुर उपमहानगरपालिकाको तुल्सीपुर सेन्टरमा छौँ। यहाँ चाहिँ हामीले भोट हाल्न जाँदै गरेका मतदाता र भोट हालेर आइसकेका मतदाताहरूसँग पनि छुट्टाछुट्टै प्रतिक्रिया लिएका छौँ। उहाँहरूले अलिकति यो गठबन्धनको कारणले त्यो चिन्हहरू अलिक तलमाथि भावनाले थोरै समस्याभित्र अलमल पर्ने त्यो त छ, तैपनि उहाँहरू मतदाताहरू एकदमै हामीले जसलाई सोध्यौँ उहाँहरू चाहिँ एकदम उत्साहित रूपमा अझ उहाँहरूले चाहिँ यसरी गर्नुपर्छ भनेर सिकाएको मतदाता शिक्षा चाहिँ अहिले गत सालको तुलनामा अहिले चाहिँ ठिकै लाग्यो। तर उहाँहरू अलिकति अलमलभित्र परे पनि उहाँहरूले चाहिँ छुट्टै नमुना मतपत्र पनि लगेको पनि हामीले देखेका छौँ यहाँ।
केही विषयमा केही बेर यहाँ चाहिँ अघि अवस्था अलिकति असामान्य पनि भएको थियो केही बेर यो छ नम्बर केन्द्रमा, र अहिले एकदमै अवस्था सामान्य पनि छ। केही नमुना मतपत्रहरूको बढी मिसयुज भयो भनेर अर्को पक्षले चाहिँ त्यहाँ रोक्न खोजेको थियो। यो जानकारीको लागि धन्यवाद शरद, यहाँले भने खबर सङ्कलनका विषयमा सक्रियता बनाइरहनुहोला। दर्शकवृन्द, अब भने हामी चितवनतर्फ लाग्दैछौँ, त्यहाँ हुनुहुन्छ हाम्रा खबरदाता श्याम पौडेल। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। श्याम, खास गरेर चितवन जिल्लाभित्र आज जसरी विभिन्न पालिकाहरूमा सम्पूर्ण देशभर मतदान भइरहेको छ, त्यहाँ पनि मतदान भइरहँदाखेरि खास गरेर भरतपुर महानगरपालिका एउटा चासोको विषय बनेको छ, एउटा केन्द्रबिन्दु नै जस्तो देखिएको छ। समग्र चितवनको माहौल कस्तो छ, कसरी निर्वाचन मतदान प्रक्रिया अगाडि बढिरहेको छ, जानकारी गराउनुहोस् न। महानगरपालिका यति बेला देशकै सर्वाधिक चासोको महानगरपालिका हो, र आज स्थानीय निर्वाचन अन्तर्गत यहाँ 202 मतदान केन्द्रबाट 185,772 मतदान गर्दैछन्, र बहुचर्चित 3 उम्मेदवारहरूको रस्सी एकदम तीव्र छ। र तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, अहिले म भरतपुर 13 जुन गङ्गानगरको यो मतदान केन्द्रमा छु, र मैले अगाडि चितवनको समग्र स्थिति हेर्दा चितवनको हरेक मतदान केन्द्रहरूमा शान्तिपूर्वक ढङ्गले मतदाताहरूले मतदान गरेको अवस्था छ, र धेरै केन्द्रहरूमा हामीलाई सूचना सङ्कलन गर्नको लागि भित्रै जाने व्यवस्था छ भने, यो 13 यो जुन गङ्गानगरको केन्द्रमा भने मतदान केन्द्रभित्र जानको लागि हामीलाई निषेध गरिएको छ। शान्तिपूर्ण तरिकाबाट मतदाताहरू उत्साहजनक तरिकाबाट सहभागी भएको देख्न सक्नुहुन्छ यहाँनिर। श्याम, खास गरेर चितवनमा जुन भरतपुर महानगरपालिका रहेको छ, सर्वाधिक चासोको विषयमा हेरिएको छ, त्यहाँ यतिखेर मतदाताहरू कतिको उत्साहित छन्, उनीहरूको प्रतिक्रिया के रहेको छ, 5 फेरि जनप्रतिनिधि छान्दैछन् आफ्नो स्थानीय तहको विकास गर्नको लागि, के भनिरहेका छन्, कस्तो जनप्रतिनिधिलाई उनीहरूले भोट दिने अथवा मतदान गर्ने भनेर भनिराखेको अवस्था रहेको छ? पक्की पनि सिकुन्डी यहाँका स्थानीय मतदाताहरू एकदमै उत्साहित रूपमा आफ्नो मतदान कार्य सम्पन्न गर्नको लागि मतदान केन्द्रहरूमा लामबद्ध तरिकाले बसिराख्नु भएको छ, र उत्साहजनक रूपले आफ्नो महानगरपालिकाको 5 विकास निर्माणको कार्य र समग्र भरतपुरको भविष्य निर्माणको जिम्मा दिने स्थानीय नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्ष र अन्य प्रतिनिधिहरू जुन जनप्रतिनिधिहरू छनौट गर्ने कार्यमा उत्साहजनक तरिकाबाट मतदाताहरू लागेको पाइन्छ, र सबैले आफ्नो आफ्नो उम्मेदवारलाई जिताउनको लागि लामबद्ध तरिकाले महिला, युवा, वृद्ध, बिरामी। श्याम, खास गरेर भरतपुर महानगरपालिका यतिखेर चर्चा मात्रै नभएर, चासो मात्रै नभएर, त्यहाँ बागी उम्मेदवार गठबन्धनका तर्फबाट पनि उठिसकेको अवस्था रहेको छ, र त्यहाँ प्रचण्ड कि पुत्री रेणु दाहाल जसरी मेयरमा उठिसकेपछि त्यहाँ एउटा सर्वाधिक चासोको विषय बनेको छ, यसरी हेर्दाखेरि त्यहाँका मतदाताहरूको झुकाव कस्तो देखिन्छ, उनीहरू के भन्छन्, उनीहरू विकासप्रति पछिल्लो 5 जुन जनप्रतिनिधिले गरेको विकासप्रति कतिको सन्तुष्ट देखिएका छन्, के छ प्रतिक्रिया? सुशीलजी, पक्कै पनि यहाँनिर देश विदेश जतासुकैबाट सर्वाधिक चर्चामा रहेको भरतपुर महानगरपालिका र नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य चितवनको इन्चार्ज रेणु दाहाल, त्यसै गरी गठबन्धनको तर्फबाट रेणु दाहाल र एमाले र राप्रपा जस्तो गठबन्धनबाट विजय सुवेदी र निकै चर्चामा रहेका स्वतन्त्र उम्मेदवार जगन्नाथ पौडेलबीच एउटा तीव्र प्रतिस्पर्धा हुने अवस्था देखिन्छ। धेरै मतदाताहरूले आफ्ना आफ्ना मतदातालाई, कतिपय मतदाताहरूले विकास र समृद्धिको कुरा भने, कतिपयले स्थानीय स्वशासनको कुरा, र त्यसै गरी स्वतन्त्र अथवा काङ्ग्रेसले बागी उम्मेदवार भनिरहेका जगन्नाथ पौडेलको पक्षमा पनि धेरै मतदाताहरू खुलेर लागेको देखिन्छ भने, एमाले अहिले जसरी हुन्छ गठबन्धनलाई जित्नको लागि आफ्ना कार्यकर्ताहरू मतदाताहरू पनि त्यसरी नै उतारेको अवस्था देखिन्छ। र समग्रमा हेर्दा यी 3 उम्मेदवारीहरूको प्रतिस्पर्धा भन्ने आकलन गर्नै नसक्ने किसिमको छ, तीव्र प्रतिस्पर्धा हुने देखिन्छ। जानकारी
लागि धन्यवाद श्याम। थप जानकारीका लागि हामी फेरि पनि तपाईँसँग जोडिने नै छौँ। यतिखेर भरतपुर महानगरपालिकामा पनि निकै चर्चाको साथ मतदान भइरहेको छ र दर्शकवृन्द, यतिखेर एउटा ब्रेकिङ खबर छ, रामेछापको सैलुङ मतदान केन्द्रमा माओवादी र एमालेका कार्यकर्ता बीच झडप भएको छ भने स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर पनि गरेको छ र यतिखेर त्यहाँ मात्रै नभएर देशभरका विभिन्न मतदान स्थलहरूमा स्थिति नियन्त्रणमा लिन झडपका स्थिति सिर्जना भएका कारणले गर्दाखेरि कतै प्रहरी पुगिराखेको छ भने कतै सेनाको हेलिकप्टर पनि गइराखेको छ, त्यहाँ स्थिति नियन्त्रणमा लिन कतै हवाई फायरको स्थिति पनि उत्पन्न भएको छ र समीक्षा यसरी हेर्दाखेरि जसरी एउटा शान्तपूर्ण वातावरणमा मतदान हुने भनिए पनि विभिन्न ठाउँमा भने त्यो नभइराखेको अवस्था रहेको छ। र दर्शकवृन्द, हामी फेरि पनि यतिखेर काठमाडौँ जिल्लातर्फ लाग्न चाहन्छौँ। यतिखेर निर्वाचन आयोगको कार्यालयमा हाम्रा एभेन्यूज खबरदाता सरोज पौडेल हुनुहुन्छ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक।